हेलो साथीहरु नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु आजको भिडियोमा चाहिँ अब यस्तै हो, भनौं न, घर जाँदै छु है। अहिले रातिको 1 बजिसकेको छ। अब एयरपोर्ट जानेवाला छु। साथै तपाईहरुलाई चाहिँ आजको भिडियोमा चाहिँ अलिकति भ्लग टाइपको है तपाईहरुलाई म मलेसियाको एयरपोर्ट म सकेसम्म देखाउने कोसिस गर्नेछु। कताबाट जाने छ, के गर्छ हैन, अलिकति लगेज यताउति गर्दा फेरि चाहिँ अलिकति टाइम लाग्छ, जसले गर्दा तपाईहरुलाई चाहिँ मैले अलिकति देखाउन नसके तापनि ती इन्फर्मेसन चाहिँ लिएर आउने छु हैन। कस्तो तरिकाले लगेज लान दिन्छ, कस्तो तरिकाले चाहिँ लगेज लग्न दिदैन भन्ने कुराहरु पनि म तपाईहरुलाई अर्को भिडियोमा चाहिँ अपडेट गराउने छु, अथवा तपाईहरुलाई यही सकेसम्म चाहिँ यही भ्लगमा नै समेटेर बनाउने कोसिस गर्ने छु है त। त्यसैले यदि तपाईहरु मलेसियाको कुनै पनि बाटो जान्नु भएको छैन भने चाहिँ तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ। म चाहिँ कोसिस गर्छु सकेसम्म, किनकि सामानहरु छ, त्यसैले तपाईहरुलाई चाहिँ म कोसिस गर्छु चाहिँ भिडियो उपलब्ध गराउने कोसिस चाहिँ गर्ने छु है त। कताको बाटोबाट कता जाने भन्ने कुराहरु चाहिँ तपाईहरुले सजिलै थाहा पाउन सक्नुहुनेछ। म चाहिँ साथीहरु मलेसियाको एयरपोर्ट पुगिसकेको छु। देख्न सक्नुहुन्छ लाइन यसरी लागिरहेको छ हैन। गेट नम्बर 5 मा हो। तपाईहरु यदि नेपाल एयरलाइन्समा जाने व्यक्तिहरु चाहिँ गेट नम्बर 5 मा आउन सक्नुहुन्छ। हेर्नु होला यसरी लाइन लागेको छ। र यसबाट चाहिँ तपाईहरुको कस्तो छ कि मालिन्टोको लागि पनि यही नै लाइन लाग्ने गर्छ। मालिन्टोको चाहिँ तपाईहरुको अब पुरानो बाटो नै जान्छ भने, अनि तपाईहरुको चाहिँ नेपाल एयरलाइन्स चाहिँ नयाँ व्यक्तिहरु आउँछ नि जुन हो बसमा चढेर जानुपर्ने हुन्छ। यसरी चाहिँ छ, हेर्नुस् है, देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले फलो गर्दै जानुस्, के लान पाउँछ, के लान पाउँदैन, म तपाईहरुलाई सबै कुराहरु अहिले भोगेपछि भन्ने नै छु भिडियोको अन्तिममा है, नेपाल पुगेपछि। अब यहाँबाट चेकिङ भइसकेपछि यताबाट चाहिँ हामीहरु अब ओह्रालो लाग्दै छम। अब नेपाल एयरलाइन्स भएको हुनाले चाहिँ हामीहरु यो मालिन्डोको साइडमा पाउँदैन हैन। हामीहरु चाहिँ अब बस चढेर नै जानुपर्ने हुन्छ। सी फोर भन्ने अब गेट नम्बर हुन्छ कि त्यसैमा जानुपर्ने हुन्छ नेपाल एयरलाइन्सको। त्यसैले पल्लो छेउ नै जानुपर्ने हुन्छ, बसमा जानुपर्ने हुन्छ है त। अब यहाँबाट तल झर्ने नेपाल पुग्यो। त्यही त जे ढुक्क ल्याउन पाइयो। कहिले कसो प्लेन यस्तो यताउता गर्थ्यो, मन त चिसिक्क गर्थ्यो कि यस्तै छ। राम्रोसँग आइयो, राम्रै हो, त्यही नै ठुलो कुरो। 4 घन्टाको चाहिँ बाटो तय गरेर चाहिँ साथीहरू हामीहरू चाहिँ अब आइपुग्यौँ होइन। म चाहिँ अहिले रुममा आइपुगेको छु, ससुराली रुमतिर। अब मलेसियामा चाहिँ अब धेरै साथीहरूले चाहिँ लगेज कसरी लान पाउने, कसरी के टिकटकमा हेर्नुहुन्छ कि कतिपय साथीहरूले चाहिँ टिकटकमा डोरी बाँधेर मात्र अथवा ऱ्यापिङ गरेर मात्र लान पाउने अथवा के लान दिन्छ भन्ने कुराहरुको धेरै नै एकदम टिकटकमा चाहिँ तपाईहरुले हेर्नुहुन्छ हैन। र कतिपय साथीहरूले चाहिँ मोबाइल फोर्नुहुन्छ र नल्याउने पनि सोच्नुहुन्छ। तर तपाईहरुलाई चाहिँ म भन्ने छु के छ कस्तो छ हरेक कुराहरु तपाईहरुलाई म आजको भिडियो भन्ने छु। तपाईहरुले ऱ्यापिङ जसरी गर्नुस्, लगेजलाई जसरी गराउनुस्, त्यो तपाईहरुलाई केही पनि फरक पर्दैन। सिर्फ तपाईहरुलाई यति मात्र हो कि पावर बैंक छ भनेर सोध्यो भने चाहिँ तपाईहरुले छैन भनेर भन्नुपर्छ, नत्र भने तपाईको लगेज तपाईहरुले जसरी बान्नु भएको छ त्यो सबै खुलाउँछ। यदि छैन भन्नु भयो भने चाहिँ तपाईको सबै मजाले आउँछ, किनकि मेरो चाहिँ है पावर बैंक थियो र मैले चाहिँ अब भन्दै छ भनेर खोल्न लागिदिहाल्यो। एउटा होस्, त्यही पनि तपाईहरुले नभन्नु होला। यदि तपाईहरुले भन्नु भएन भने चाहिँ तपाईहरुले मलेसियाको एयरपोर्टमा केही प्रब्लम पर्दैन है। तपाईहरुले जसरी लगेज बाँध्नुस् मजाले आउन सक्नुहुन्छ। त्यो तपाईहरुले टिकटकमा देख्नुहुन्छ नि यसरी लगेज बाँध्नुपर्छ उसरी, त्यो सब भ्रम हो। त्यो एउटा के भनौँ अब त्यो चाहिँ त्यसको पछि नलाग्नु होला, किनकि म नेपाल आइसकेको छु। प्लस अब नेपालको एयरपोर्टमा है। र साथीहरु तपाईहरुलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईहरुले चाहिँ कोभिडको यदि माइ सजत्रा छ भने तपाईहरुसँग त्यो राम्रो नै भइहाल्यो। यदि छैन भने चाहिँ तपाईहरुले माइ सजत्रा चाहिँ मजाले ल्याउनु पर्ने हुन्छ, किनकि तपाईहरुलाई कोभिडको प्रुफ देखाउनु पर्छ है। मलेसिया उसमा पनि देखाउनु पर्छ। यदि त्यो पनि छैन भने चाहिँ तपाईहरुसँग फोटो छ भने पनि त्यो पनि चल्छ। त्यो फोटोले पनि तपाईहरुले मजाले आफ्नो पास लिन सक्नुहुन्छ र अघि बढ्न सक्नुहुन्छ है। यदि छैन भने चाहिँ कतिपय साथीहरुलाई फिर्ता पनि गर्दिएको छ। त्यसैले माइस यात्रा चाहिँ तपाईहरुले ल्याउनै पर्ने हुन्छ र नेपालमा आएर पनि तपाईहरुले त्यो देखाउनु पर्छ, अरु केही हुँदैन। अनि अब मोबाइल छिन्छ नेपालमा भन्छन् नि है, मोबाइल तपाईहरुको केही छिन्दैन। तपाईहरुले यति मात्र हो कि तपाईहरुले ठुलठुलो मोबाइल जस्तै आइफोनहरु भयो, आइफोनहरु तपाईहरुले सो अप गरेर चाहिँ बाहिर ल्याउनु भएन। यदि तपाईहरुले सो अप गर्दै ल्याउनु भयो भने चाहिँ तपाईहरुको चाहिँ के हुन्छ कि बडी ट्याक्स मजाले लिन्छ कि उनीहरुलाई पनि अब माया हुन्छ नि त। ठुलठुलो मोबाइलको आइफोन भयो यताउति, त्यसैले अनि आइफोनहरु यताउति छ भने चाहिँ महँगो मोबाइल छ भने बरु लगेजमै हाल्नु होला, नत्र भने बाहिर चाहिँ लिएर नआउनु होला है त। यही नै हो साथीहरु, मलाई स्याट आउँदा फेरि यही हो। अब तपाईहरु मलाई स्याट आउँदा फेरि चाहिँ के गर्नुपर्छ लगेजहरुमा यताउति चाहिँ तपाईहरुले केही पनि गर्नु पर्दैन। त्यही हो, अब तपाईहरुलाई चाहिँ अब बडी भयो भने चाहिँ 1 किलोको 30 रिङ्गेट हानिदिन्छ, नत्र भने चाहिँ तपाईहरुलाई कतै केही पर्दैन है समस्या। पावर ब्याङ्क छ भने चाहिँ छैन भन्दिनु होला, यदि भित्र छ भने तपाईहरुलाई यो ठाउँमा आएर चाहिँ केही फरक पर्दैन र यहाँ चाहिँ भन्सारमा तपाईहरुलाई यताउति केही गर्दैन, त्यस्तो केही पनि छैन है। त्यही हो, आइफोनहरु जस्तो चाहिँ मोबाइलहरु तपाईहरुले देखाउँदै चाहिँ नहेर्नु होला है त। हस्तो साथीहरु, अब आजको भिडियोमा यति नै। तपाईहरुलाई भलक टाइपको भए तापनि मलेसियाबाट चाहिँ लगेजमा कसरी के ल्याउन पाउँछ अथवा के चाहिँ तपाईहरुलाई आवश्यकता पर्छ भन्ने कुराहरु मैले आजको भिडियोमा भन्दैको छु। अलिकति भलक पनि होस्, अलिकति इन्फर्मेसन पनि होस् हैन, त्यसैले तपाईहरुलाई सबै कुराहरु अलिकति थाहा भइसकेको होला। अर्को भिडियोमा फेरि भेटौँला, बाइ बाइ।